नगर सभा का आदर में 77-79 को नगर सभा हमी जयपुर नगर से नीति तथा कार्यक्रम पहलो उद्घाटन सत्र समापन करी नगर सभा का अध्यक्ष ज्यू नगर सभा का सदस्य ज्यू अब नागार्जुन नगरपालिका को अब 2078-79 को आर्थिक विधेयक 2078 विनियोजन ऐन विधेयक 2078 पेश गर्दछु। नागार्जुन नगरपालिका को आर्थिक विधेयक 2078 नगर सभा में प्रस्तुत नीति 2078 3 महीना 9 गते कार्यपालिका को बैठक स्वीकृत मिति 2078 3 महीना 6 गते नागार्जुन नगरपालिका को अर्थ संबंधी प्रस्तावलाई कार्यान्वयन करना बने विधेयक प्रस्तावना नागार्जुन नगरपालिका को आर्थिक वर्ष 2078-79 को आर्थिक संबंधी प्रस्तावनालाई समन्वयन करना को निमित्त स्थानीय कर तथा शुल्क संकलन करने छूट दिने तथा आय संकलन को प्रशासनिक व्यवस्था करना वांछनीय भएकोले नेपालको संविधानको धारा 28 उपधारा 2 बमोजिम नागार्जुन नगर सभाबाट पारित गर्नको लागि यो विधेयक बनाएको छ। संक्षिप्त नाम र प्रारम्भ यस विधेयकको नाम नागार्जुन नगरपालिकाको आर्थिक विधेयक 2078 रहेको छ। यो विधेयक 2078 को 5 नगर सभाबाट पारित गरेपछि 2078 श्रावण 1 गते देखि नागार्जुन नगरपालिका क्षेत्रमा लागू हुनेछ। सम्पत्ति कर नगरपालिका क्षेत्रभित्र अनुसूची 1 बमोजिम सम्पत्ति कर घर जग्गा कर लगाइने र असुल उपर गरिनेछ। 2-3 भूमि कर मालपोत नागार्जुन नगरपालिका क्षेत्रभित्र अनुसूची 2 बमोजिम भूमि कर मालपोत कर लगाइनेछ र असुल उपर गरिनेछ। 4 घर बहाल कर नागार्जुन नगरपालिका क्षेत्रभित्र कुनै व्यक्ति वा संस्थाले भवन घर पसल ग्यारेज गोदाम पहरा छापर जग्गा वा पोखरी पुरै आंशिक तवरले बहालमा दिएको भएमा अनुसूची 3 बमोजिम घर जग्गा बहाल कर लगाइनेछ र असुल गरिनेछ। 5 उद्योग व्यवसाय कर नगरपालिका क्षेत्रभित्र उद्योग व्यवसाय वा व्यापार व्यवसाय वा सेवामा पुँजीगत लगानी र आर्थिक कारोबारका आधारमा अनुसूची 4 बमोजिम व्यवसाय कर लगाइनेछ र असुल उपर गरिनेछ। 6 जडीबुटी कलाडी र जीव जन्तु कर नगरपालिका क्षेत्रभित्र कुनै व्यक्ति वा संस्थाले फोटो जडीबुटी वनकस कलाडी कलाडी माल र प्रचलित कानुनले निषेध गरेको जीव जन्तु बाहेकका अन्य मृतक वा मारिएका जीव जन्तुहरूको हाड सिंह खोर खुर प्वाक छाला जस्ता वस्तुहरूको व्यावसायिक कारोबार गरे बापत अनुसूची 5 बमोजिमको कर लगाइनेछ र असुल उपर गरिनेछ। 7 सवारी साधन कर नगरपालिका क्षेत्रभित्र दर्ता भएका सवारी साधनमा प्रदेश कानुन बमोजिम सवारी साधन कर लगाइनेछ र असुल उपर गरिनेछ। 8 विज्ञापन कर नगरपालिका क्षेत्रभित्र हुने विज्ञापनमा प्रदेश कानुन बमोजिमको विज्ञापन कर लगाइनेछ र असुल उपर गरिनेछ। मनोरञ्जन कर नगरपालिका क्षेत्रभित्र हुने मनोरञ्जन व्यवसाय सेवा प्रदेश कानुन बमोजिम व्यवसाय कर लगाइनेछ र असुल उपर गरिनेछ। बहाल पिटोरिया शुल्क नागार्जुन नगरपालिका क्षेत्रभित्र आफूले निर्माण रेखदेख वा सञ्चालन गरेका
अनुसूची नौ में उल्लेख भएका भए अनुसार आठ बजार तथा पसलहरुमा सोही अनुसूचीमा भएको व्यवस्थापन अनुसार बाहर भिटौरिया शुल्क लगाइनेछ र असुलपर गरिनेछ। पार्किङ शुल्क नगरपालिका क्षेत्रभित्र कुनै सवारी साधनलाई पार्किङ सुविधा उपलब्ध गराए बापत अनुसूची दस बमोजिम पार्किङ शुल्क लगाइने र असुलपर गरिनेछ। ट्रेनिङ बाह्र ट्रेनिङ चोरोनिङ क्यालो नेभिङ बन्जिङ जम्पिङ जिप क्यालेर क्यालारे र यास्टिङ व्यक्ति हो शुल्क नगरपालिकाले आफ्नो क्षेत्रभित्र ट्रेनिङ कोर्डिङ क्यालोरिङ बन्जिङ जम्पिङ र जिप फ्लोर्स र यास ऱ्याफ्टिङ सेवा वा व्यवसाय सञ्चालन गरे बापत अनुसूची एघार बमोजिमको शुल्क लगाइनेछ र असुलपर गरिनेछ। सेवा शुल्क दस्तुर तेह्र नम्बरमा सेवा शुल्क दस्तुर नगरपालिकाकोले निर्णय सञ्चालन र व्यवस्थापन गरेका अनुसूची बाह्रमा उल्लेखित स्थानीय पूर्वाधार र उपलब्ध गराएको सेवा ग्राहीहरूबाट सोही अनुसूची व्यवस्थापन भएअनुसार शुल्क लगाइनेछ र असुलपर गरिनेछ। पर्यटन शुल्क नगरपालिकाले आफ्नो क्षेत्रभित्र प्रवेश गर्ने पर्यटकहरूबाट अनुसूची तेह्रमा उल्लेखित दरमा पर्यटन शुल्क लगाइनेछ र असुलपर गरिनेछ। तर प्रदेश कानुन स्वीकृत भई सो कानुनमा अन्य व्यवस्था भएको अवस्थामा सोही बमोजिम हुनेछ। पन्ध्र कर छुट बमोजिम कर निर्देशन दायित्व भएका व्यक्ति वा संस्थाहरूलाई कुनै पनि किसिमको कर छुट दिइने छैन। सोह्र कर तथा शुल्क सङ्कलन सम्बन्धी कार्यविधि यो ऐनमा भएको व्यवस्था अनुसार कर तथा शुल्क सङ्कलन सम्बन्धी कार्यविधि नगरपालिकाले तोकेअनुसार हुनेछ। नागार्जुन नगरपालिकाको आर्थिक वर्ष 2078-79 सेवा वा कार्यको लागि स्थानीय सञ्चित कोषबाट केही रकम खर्च गर्ने सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक प्रस्तावना नागार्जुन नगरपालिकाको आर्थिक वर्ष 78-79 सेवा र कार्यहरूको लागि सञ्चालित कोषबाट केही रकम खर्च गर्ने अधिकार दिन र सो रकम विनियोजन गर्न वाञ्छनीय भएकोले नगरसभाबाट पारित गर्नको लागि नेपालको संविधानको धारा 229 उपधारा 2 बमोजिम यो विधेयक पेश गरिएको छ। संक्षिप्त नाम र प्रारम्भ एक यस विधेयकको नाम नागार्जुन नगरपालिकाको विनियोजन विधेयक 2078 रहेको छ। आर्थिक वर्ष 78-79 निमित्त सञ्चालित कोषबाट रकम खर्च गर्ने अधिकार एक आर्थिक वर्ष 78-79 निमित्त नगर कार्यपालिका वडा समिति विषयगत शाखाहरूले गर्ने सेवा र कार्यहरूको निमित्त अनुसूची एकमा उल्लेखित चालु खर्च पुँजीगत खर्च र वित्तीय व्यवस्थापनको रकम समेत गरी जम्मा रकम रु 1,25,474 रुपियाँ मात्र निर्दिष्ट गरे बमोजिम सञ्चालित कोषबाट खर्च गर्न सकिनेछ। विनियोजन एक यस विधेयकद्वारा सञ्चालित कोषबाट खर्च गर्न दिएको रकम आर्थिक वर्ष 2078-79 निमित्त नागार्जुन नगरपालिकाको नगर कार्यपालिका वडा समिति र विषयगत शाखाहरूले गर्ने सेवा र कार्यहरूको निमित्त विनियोजन गरिएको छ। उपदफा एकमा जुनसुकै कुरा लेखिएको भए तापनि कार्यपालिका वडा समिति विषयगत शाखाले गर्ने सेवा र कार्यहरूको निमित्त विनियोजन गरिएको रकममध्ये कुनैमा बचत हुने र कुनैमा अपुग हुने देखिन आएमा नगर कार्यपालिकाले बचत हुने शीर्षकबाट नपुग हुने शीर्षकमा रकम सार्न सकिनेछ। यसरी रकम सार्दा एक शीर्षकबाट सो शीर्षकको जम्मा रकमको 10% नबढ्ने गरी कुनै एक वा एकभन्दा बढी शीर्षकबाट अर्को एक वा एकभन्दा बढी शीर्षकहरूमा रकम सार्न तथा निकासा खर्च गर्न जग्गा जनाउन सकिनेछ। पुँजीगत
खर्च शीर्षक तर्फ सानो र वित्तीय व्यवस्थापन अन्तर्गत सानो भुक्तानी खर्च तर्फ विनियोजन रकम ब्याज भुक्तानी शीर्षकमा बाहेक अन्यमा सार्न सकिने छैन। तर चालू तथा पुँजीगत खर्च र वित्तीय व्यवस्थापनको खर्च ब्याउन एक स्रोतबाट अर्को स्रोतमा रकम सार्न सकिनेछ। उपदफा दुईमा जुनसुकै कुरा लेखिएको भए तापनि शीर्षकबाट सोच एक शीर्षकबाट सो शीर्षकको रकम जम्मा स्वीकृत रकमको 10% भन्दा बढ्ने नबढ्ने होला है नबढ्ने गरी कुनै एक वा एकभन्दा बढी शीर्षकमा रकम सार्न परेमा नगरसभाले स्वीकृत नगरसभाको स्वीकृत लिनुपर्नेछ। यहाँ यो नबढ्ने लिनुपर्छ है बढ्ने भए चाहिँ अनुसूची एक दफा दुईसँग सम्बन्धित नेपालको संविधानको धारा 229(2) बमोजिम सञ्चालित कोषबाट विनियोजन हुने रकम सिरियल नम्बर शीर्षकको नाम चालू खर्च पुँजीगत खर्च वित्तीय व्यवस्थापन जम्मा चालू खर्चमा 56,22,88,000 मात्र पुँजीगत खर्चमा 1,19,33,474 रुपियाँ मात्र जम्मामा 1,85,23,50,474 रुपियाँ मात्र। साथै सम्झौता भएका योजनाको विवरण अनुसूची एक र सम्झौता हुन बाँकी योजनाको विवरण अनुसूची दुईमा मा यसै साथ पेस गरेको छु। सम्पूर्ण नगरसभा सदस्यज्यूहरू सभाका अध्यक्षज्यू अस्ति हामीले 9 गते जुन नगरसभा उद्घाटन सत्र सुरु गऱ्यौँ त्यसमा चाहिँ हामी सबैजनाले सबै कुराको डकुमेन्टहरू पनि नपाएको र हामी अन्तिम वर्षमा आइरहँदा नगरपालिकाले ठुलै खाता बजेट ब्याउनु पर्ने अवस्था थियो। त्यो अवस्थालाई मध्यनजर गरेर हामीले कतै संशोधन गर्न सक्छौँ कि हामीबाट कुनै गल्ती भएको छ कि त्यो दोहोऱ्याउनको लागि हामी सबैजनासँग हात हातमा डकुमेन्ट हुनुपर्छ भन्ने मेरो धारणा थियो। मैले त्यो दिन पनि राखेको थिएँ। यहाँहरू सबैजनाले त्यो डकुमेन्ट पाउनुभयो होला जस्तो लाग्छ मलाई। यहाँहरूले पनि पढ्नुभयो होला अध्ययन गर्नुभयो होला त्यसमा केही सुझावहरू छ भने अहिले मेरो साथले तथावार रूपमा यो योजना विभिन्न कुराहरूको चाहिँ छलफल गर्नुहुनेछ त्यसमा आउनेछ त्यसमा सुझावको रूपमा राखिदिनुहुन पनि अनुरोध गर्दछु। यसमा यहाँहरूले भन्नुहोला जुन हामीले 9 गतेको नगरसभाको पुस्तिकामा निकालेको कुल रकमभन्दा केही रकम घटी छ यो कसरी भयो भनेर यहाँहरूलाई चासो हुनसक्छ थाहा पाउनु पनि पर्छ। स्वाभाविक रूपमा यहाँहरूले चाहिँ यो कुराहरूमा अझै हामीलाई सजग बनाउनुहुनेछ भनेर हामीले आशा पनि गरेका छौँ। मानव हो हामीसँग सबैजनासँग त्रुटि हुन्छ तर त्रुटि सच्चाएर भोलि चाहिँ हामी सबैजनाले एकमुष्ट रूपमा हाम्रो एउटा परिवारको रूपमा रहेको नागार्जुन नगरपालिकाले यो गल्ती भए पनि हामी भित्रै सच्चाएर कसरी हामी भोलिको दिन सुध्रेर जाने भन्ने एउटा मौका पाउनु पनि ठुलो कुरा हो। त्यसको लागि हामीले जुन 9 गतेको नगरसभा चाहिँ अरू दिन 21 गते गर्ने भनेर सारियो त्यो त्यसको बिचमा चाहिँ हामीले धेरै कुराहरूको अध्ययन गरेँ। म पनि नगरपालिकामा प्रशासकीय अधिकृत र हाम्रो प्रशासन हेर्ने नारायण सरसँग म धेरैचोटि बसेँ छलफल गरेँ। यहाँ धेरै कुराहरूको त्रुटि भएको रहेछ जस्तै हामीले टेन्डर निकाल्दाखेरि प्रदेश र केन्द्रको बजेट आएर हामीले नगरपालिकाले हालेको पनि पुरै बजेटहरू त्यसमा जोडिएको थियो अनि हामीले छुट्याएका योजनाहरू खासै भन्ने हो नि योजना त अब कतिपय योजना त हामीले नगरसभाले पास गरेर पछि कार्यपालिकाले पास गरेका धेरै योजनाहरू भए त्यस कारणले हामी पनि घाटा बजेट जान हामी बाध्य छौँ। हामी नगरसभाले भन्दा पनि कार्यपालिकाले पास गरेका योजनाहरूले नै हामीलाई घाटा बजेट 3-5 वर्षको लागि लगेको हो। पोहोरको वर्ष गरेको नगरसभाले विनियोजन गरेको बजेटभन्दा लगभग मलाई 21-22 करोड जति चाहिँ हामीले निर्णय गरेर हाल्यौँ तर त्यसमा त अब कार्यपालिकाको सदस्यहरू त हामीले त सबैजनाले निर्णय गरेको हो तर वडा सदस्यहरूलाई यो पनि चासो लाग्न सक्छ के कारणले भयो भनेर होइन यो हामी तपाईँ हामी सबैजना जिम्मेवार हुन्छौँ यो कुरोमा हामी सबैजनाले जिम्मेवार भएर उहाँहरूलाई जवाफ दिनुपर्ने हुन्छ। अनि त्यस्तै लगायतका दोहोरिएका योजनाहरू जुन कार्यान्वयन भइसकेका योजनाहरू सम्झौता हुनमा बाँकीमा पनि अनि त्यही योजनाहरू चाहिँ सम्झौता भुक्तानी दिन बाँकीमा पनि भएको कारणले लगभग सबै कटाउँदाखेरि मूल त अब नारायण सरले निकाल्नु होला हजुरहरूले पनि निकाल्न सक्नुहुन्छ हामीले 1,96 करोडको बजेट बनाएको थियौँ अहिले चाहिँ हामीले 1,85 करोडको मात्रै बजेट बनाएको छौँ यसरी डिफ्रेन्ट आएको छ।
यसमा अझै पनि हामी केही छैन, हामी कतैको मान्छे होइन, कोही होइन, हामीले सुधार्ने हो, हामीले गर्ने भनेको जनताको लागि गर्ने हो। हामी सबैको काखमा नगरवासीको जिम्मेवारी छ, त्यो गर्नको लागि पनि पहिलो नम्बरमा हामी चाहिँ कन्फिडेन्ट भएर हामीले यो कुरामा गल्ती गरेका छैनौँ, हामी चाहिँ यो कुरामा सक्षम छौँ, हामीले यो कुरा गऱ्यौँ भनेर हामी अगाडि बढ्न सक्नुपर्छ, अनि मात्रै हामीले जनतालाई जवाब दिन सक्छौँ। हामीसँग धेरै बुद्धिजीवीहरू, हामीभन्दा धेरै धेरै बुद्धिजीवीहरू हुनुहुन्छ, उहाँहरूले विभिन्न कोणबाट हामीलाई हेरिरहेको हुनुहुन्छ, उहाँहरू सबैजनाको मुख टाल्नु हाम्रो दायित्व हो। त्यस कारणले हामीले हरेक कुरामा पाइला चाल्दाखेरि पाइलै पछि हामीलाई कहाँनिर अड्काउ हुन सक्छ, हामी भोलिसम्म कहाँसम्म पुग्न सक्छौँ भन्ने खालको चाहिँ कदम चाल्न हामीलाई आवश्यक छ। त्यस कारणले हामी चार वर्षसम्म नगरसभा गर्दै आउँदा कतिपय त्रुटि हामीबाटै भएको, म अरूलाई दोष दिन्न, सबैभन्दा पहिला केही गर्नु छ भने आफूबाट सुध्रिनुपर्छ अरे। हामीले पहिला नगरसभा गर्दाखेरिदेखि नै यस्ता त्रुटिहरू खोज्न सकेनौँ, हामीले चाहिँ यसो भयो होला भनेर भन्न सकेनौँ, तर हामीले दुई वर्ष तिन वर्ष चलाएर नि चौथो वर्षबाट हामी घाटा बजेटमा प्रवेश गऱ्यौँ, अब हामी छोडेर जाँदैछौँ नगरपालिकालाई, कति भाग घाटा बजेट छोडेर जाँदैछौँ त भन्ने कुरा पनि छ, तर यसलाई घटाउनको लागि के गर्न सक्छौँ भनेर हामी आफ्नो आफ्नो ठाउँबाट सोच्नुपर्छ। जसरी हामीले सोचेका छौँ यसरी नै सोच्ने दायित्व यहाँहरूको पनि हो, यहाँहरूले पनि अझै अध्ययन गर्नुहोला, राय सुझावसहित यो नगरसभामा पेस गर्नुहोला र त्यसलाई कसरी संशोधन गर्न सकिन्छ, कहाँनिर हामी चुकेछौँ भनेर चाहिँ हामीले महसुस गर्ने मौका यहाँले दिनुहुनेछ भन्दै नगरसभाका सम्पूर्ण सदस्यहरूलाई मेरो व्यक्तिगत तर्फबाट र नागार्जुन नगरपालिकाको तर्फबाट कार्यक्रममा उपस्थित हुनुभएकोमा सम्पूर्णलाई स्वागत गर्दै बिदा हुन्छु। नमस्कार, धन्यवाद। प्रस्तुत गर्नुभयो, अब त्यसलाई दफावार छलफलको लागि बैठकमा यहाँहरूले चाहिँ नि त्यसलाई आफू उठाएर रोटरीमा आफूलाई लागेका भावनाहरू र केही छन् भने संशोधन सहित केही चिज त्यस्तो छ भने अन्य रहनको लागि यो सभामा यहाँहरूलाई यो माध्यमले हस्तान्तरण गरिएको छ, यहाँहरूले सभावारमा सफल गरिदिन भाग्य नहुन अनुरोध गरेको छ। धन्यवाद। नगरसभाको लोकसभाका अध्यक्ष एवं नगरपालिकाका सदस्य मोहन बस्तुजी, उपप्रमुख सदेय सुधा अधिकारीजी, प्रवक्ता सुभाष केसी तपाईँ, दसवटै वडाका वडाध्यक्षहरू, कार्यकालिका सदस्यजीहरू र सम्पूर्ण नगरसभा सदस्यजीहरू, उमेर सरले भन्नुभएको एक छैन एक प्रकाशित बनाइएको भन्ने कुरा जुन छ, यो चाहिँ एउटै योजना सम्झौता भएकोमा पनि परेको, सम्झौता भएकोमा पनि परेको र कुनै कुनै भुक्तानी भएमा पनि परेको हुनाले त्यो डाटा त्यहाँ पुगेको हो, आफैमा यो काटेको घटाएको थपेको केही होइन, तपाईँ काटेको हो भने पनि आधा काट्नु पऱ्यो, बढाउने हो भने पनि आधा बढाउनु पऱ्यो भन्नुभयो, तर त्यो एक खालको उहाँ गरिब समितिको अध्यक्ष भएको हुनाले त्यो दोहोरीको हेर्दाखेरि त्यसो भएको मात्रै हो। त्यो कारणले मैले यहाँ भन्न खोजेको के हो भने हामी नगरस्तरीय योजनाको सन्दर्भमा सामूहिक छलफल गराउँदा तर कम्तीमा वडास्तरीय योजना प्रत्येक वडाका अध्यक्षज्यू लगायत सदस्यज्यूहरूले मलाई पढेर पाचन गरिसकेपछि सम्झौता भएको भए सम्झौता भएमा ठिक, सम्झौता हुन बाँकी भए सम्झौता हुन बाँकी ठिक भनिसकेपछि त्यो कुरा अगाडि जान्छ भन्ने लाग्छ। त्यसो भइरहँदाखेरि त्यसलाई काटियो त्यसलाई काटिन्छ भन्ने भन्दा पनि आफ्नो वडाको योजनालाई ध्यान दिनु भन्ने तपाईँको हुँदा भन्ने लाग्छ हो। त्यसो गर्दाखेरि वडामा एकदेखि पढ्न सुरु गरौँ, त्यो अब वडा वडामा हामी तपाईँलाई दिन्छौँ त्यहाँ त्यस भने नगर स्तरीय एक महिना छुट्टै दिन्छ। Thank you.
निर्णय नम्बर एक नगर प्रमुख र उपप्रमुखले नगर कार्यपालिकाको बैठकमा पेश गर्नुभएको नीति कार्यक्रम तथा बजेट नगर सभामा पेश हुँदा उल्लेखित सम्पूर्ण नीति तथा कार्यक्रमहरूलाई सर्वसम्मतिले पास गर्ने निर्णय गरियो। ताली बजाउनु होला पास भनेर हामीले त्यो बुझ्छौँ, भएन भने हात उठाउनु होला र उहाँको प्रतिक्रियालाई सम्बोधन गरेर अगाडि बढ्छौँ। निर्णय नम्बर दुई आगामी अब 2078-79 को लागि प्रस्तुत अनुमानित संक्षिप्त आय व्ययलाई स्वीकृत गर्ने निर्णय गरियो। ताली बजाउनु होला। निर्णय नम्बर तिन संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयको पत्र संख्या वा त बीबे 77/78/6/396 नीति 2078/3/6 गतेको प्राप्त पत्र अनुसार मेलम्ची इन्द्रावती खोलामा नीति 2078/1 आएको भीषण बाढीबाट सिन्धुपाल्चोक जिल्ला स्थित मेलम्ची नगरपालिका र आसपासका क्षेत्रहरूको क्षति र त्यस पश्चातको राहत पुनर्वास पुनर्स्थापना तथा पुनर्निर्माणको लागि मेलम्ची नगरपालिकाले 772 स्थानीय तहलाई सार्वजनिक रूपमा गरेको सहयोगको अपिल सम्बन्धी सूचना बमोजिम यस संवेदनशील विषयमा अन्तर स्थानीय तह समन्वय कार्य र समझदारी कार्य कायम गर्न सहयोग स्वरूप ₹10,00,000 मात्र रकम उपलब्ध गराउने निर्णय गरियो। निर्णय नम्बर चार यस नगरपालिकामा कार्यरत अस्थायी र करार कर्मचारीहरूलाई सामाजिक सुरक्षा योजना सञ्चालन कार्यविधि 2075 दोस्रो संशोधन परिषद 6 (25) बमोजिम सामाजिक सुरक्षा कोषमा समावेश गराउने निर्णय गरियो। प्रस्ताव नम्बर पाँच नेपाल सरकारको अब 2078-79 बजेटमा समाविष्ट पारिश्रमिक सहित 10 दिनको पर्यटन काज लागू गर्नको लागि आवश्यक बजेट व्यवस्था गर्न नगरसभामा सिफारिस गर्ने निर्णय गरियो। नेपाल सरकारले यस आवबाट सम्पूर्ण राष्ट्र सेवा कर्मचारीहरूलाई आन्तरिक पर्यटन प्रबन्धन गर्नको लागि 10 दिन बराबरको सेवा सुविधा अब 10 दिनमा 20,000 पाउने महिनामा 20,000 पाउने कर्मचारीले एक दिनमा कति पर्छ त्यो बराबरको अतिरिक्त भत्ता दिने नेपाल सरकारको नियम छ। अब नागार्जुन नगरपालिकाको आधार पर्यटन सहितको पूर्वाधार भन्ने भएकोले यसलाई गर्ने कि के गर्ने हो? ल पास भएको छ कर्मचारीलाई राष्ट्र सेवा कर्मचारीलाई। जस्तो त्यो 10 दिनको चाहिँ किन्नु भन्यो भने चाहिँ नि अब जनप्रतिनिधिले घुम्दैन कर्मचारी घुम्दैन पाउँदैन नि त जनप्रतिनिधिसँगै पर्यटन घुम्न फेरि कर्मचारी पनि जान्छ नि त अनि त्यो चाहिँ के थाहा मात्रै हुन्छ कि त्यो काम दिनु हुन्छ भ्रमण जान्दैन भ्रमण बसेपछि हामी भ्रमण जान्छौँ नि कर्मचारी जनप्रतिनिधि हामी भ्रमण जान्छौँ नि यथावतै राख्ने कि त्यो पनि राजन पऱ्यो नि होइन होइन छुट्टाएर त्यो सामाजिक सुरक्षा कोषमा हाम्रो नगरपालिकाका
कस्तै कर्मचारीहरूलाई क्रियान्वयन समावेश गराउने कुरा चाहिँ एकदम धेरै म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु, किनभने उनीहरूले चाहिँ अस्थायी रूपमा काम गर्ने तर स्थायी रूपमा काम जस्तो गर्ने तर उनीहरूले चाहिँ सुविधा अस्थायी रूपमा उहाँहरूले पाउनु भएको पाइराख्नु भएको र उहाँहरूको पछि भविष्यमा भविष्यको ग्यारेन्टी पनि यसले गर्ने हुनाले यो उत्तम विचारको लागि म हाम्रो यो सबलाई एकदमै धन्यवाद दिन चाहन्छु। र साथै यो यति हुँदाहुँदै पनि अब हामीले खालि हाम्रो नगरपालिकाको कर्मचारी नगरपालिकाभित्रको लागि मात्र नभएर जस्तो हाम्रो नगरपालिकाभित्र हाम्रो बोर्डिङहरूमा स्कुलहरूमा पनि काम गर्ने शिक्षकहरू हुनुहुन्छ उहाँहरूका लागि र विभिन्न जस्तो फोहोर मैला व्यवस्थापनमा काम गर्नुहुन्छ उहाँहरूका लागि र सम्पूर्ण जुन अस्थायी रूपमा नगरभित्र काम गर्नुहुन्छ उहाँको संस्थाले जस्तो नगरपालिकाले एकैछिनलाई सबैजना एकैछिन सुन्थ्यौँ हामी हाम्रो लागि र जनताको लागि विकासको कुरा भौतिक विकासको लागि मात्र होइन हामीले जुन यो सामाजिक सुरक्षातिर पनि हामीले विचार गर्नुपर्ने एउटा नीति बनाइदिनु पर्ने दायित्व हाम्रो देखिन्छ। त्यस कारणले जस्तो फोहोर मैलामा चाहिँ धेरै काम गर्ने कामदारहरू हुनुहुन्छ उहाँहरूको सुरक्षा भोलि ट्रकबाटै लडेर मऱ्यो सम्पूर्ण ठाउँमा ठाउँदै भने त्यो कम्पनीले त्यो कामदारलाई के गर्ने त्यस्तो किसिमका कुराहरू र साथै विभिन्न खानेपानीको जस्तो स्विच अन अफ गर्ने जस्तो एउटा जोखिमपूर्ण काममा हुनुहुन्छ उहाँहरू र त्यो काममा पनि खानेपानी सिस्टमले अथवा त्यहाँको जुन खानेपानी योजना छ त्यसले ती कर्मचारीलाई सामाजिक सुरक्षातिर पोस्टमा राखेर गराएको छ कि छैन ती यस्ता कुरा पनि हाम्रो नगरपालिकाबाट नियमन होस् भन्ने म चाहन्छु। धन्यवाद। उपस्थित सदस्यज्यूहरू सदस्यज्यूहरूबाट आएको जिज्ञासा र त्यसको उत्तर चाहिँ यसबाट प्राप्त हुने जानकारीमा गराउँछु। अब निर्णय नम्बर छ छ चालु आर्वमा जनप्रतिनिधि तथा कार्य प्रकृति अनुसार कर्मचारीहरूले खाइपाइ आएको अतिरिक्त सेवा सुविधा बिमा तथा इन्धन सुविधालाई अनुसूची चार बमोजिम आगामी आव 2078-79 समेत निरन्तरता दिने निर्णय गरियो। पास। निर्णय नम्बर सात नागार्जुन नगरपालिकामा कार्यरत सेवा करार व्यक्ति करार संस्था करार तथा दैनिक जानकारीमा कार्यरत कर्मचारीहरूको हाल खाइपाइ आएको सेवा सुविधालाई निरन्तरता दिई आगामी आव 78-79 साल असार मसान्तसम्म म्याद थप गरी कामकाज लगाउने निर्णय गरियो। साथै हाल COVID-19 सङ्क्रमणको प्रकोप कायम रहेकोले सोको नियन्त्रणमा खटिएका स्वास्थ्यतर्फका दैनिक जालादारीमा हालसम्म कार्यरत कर्मचारीहरूको मनोबल उच्च बनाउन 2079 असार मसान्तसम्म कडा सेवामा राखी कार्य सञ्चार कार्य लगाउने निर्णय गरियो। शब्दमा चाहिँ के लिनु सेवा सुविधा लिइरहनु भएका जनप्रतिनिधिज्यूहरूले भन्यो भने नाम नतोकिकन त्यो चाहिँ भाषा मिल्दा नाम नतोकौँ मेरो सोचाइमा सेवा सुविधा लिइरहनु भएका सबैले भने
संशोधन सहित पास त्यो पनि पास त्यो पनि पास निर्णय नम्बर 8 सुनौ है फेरि केही संशोधन भाषामा स्लिप हुन सक्छ निर्णय नम्बर 8 चालू आवा 2077-78 को श्रावण 1 गतेदेखि 78 असार 9 गतेसम्म भएका नगर कार्यपालिका नगर प्रमुख स्तरबाट भएका निर्णय नगर कार्यपालिकाको कार्यालयबाट भएका सम्पूर्ण आमदानी खर्च रकमान्तर लगायत सोसँग सम्बन्धित सबै नीति तथा निर्णयहरूलाई अनुमोदन गर्ने निर्णय गरियो साथै चालू आवामा नगर कार्यपालिकाको बैठकबाट भएका योजना तथा कार्यक्रमहरू नगरपालिकाबाट निर्णय भएका योजना तथा कार्यक्रमहरू स्रोत अनुमान तथा बजेट सीमा निर्धारण समितिबाट स्वीकृत भएका योजना तथा कार्यक्रमहरू र वडा समितिबाट संशोधन भइआएका योजना तथा कार्यक्रमहरूलाई स्थानीय सञ्चिति कोष व्यवस्थापन प्रणाली सूत्रमा समावेश गर्न छुट भएका सम्पूर्ण योजना तथा कार्यक्रमहरूलाई आगामी आबको स्थानीय सञ्चित कोष व्यवस्थापन प्रणाली सूत्रमा समाविष्ट गर्ने निर्णय गरियो निर्णय नम्बर 9 नगरपालिकाको विशिष्टीकृत कार्यक्रमहरू अनिवार्य र नियमित सञ्चालन गर्नुपर्ने नगरसभा नगरसभाका सदस्यहरू र कर्मचारीहरू सम्मिलित ठुला कार्यक्रमहरू तथा विशेष तालिम र गोष्ठीहरू सञ्चालन गर्दा नगर कार्यपालिकाका निर्णयअनुसार गरिनेछ यसरी सञ्चालन गरिने कार्यक्रमहरू खर्च स्वयं निर्णयअनुसार हुनेछ साथै नगरपालिकाबाट सञ्चालित योजनाहरूको अनुगमन बापत अनुगमन समितिका पदाधिकारीहरूलाई रु 1500 खाना खाजा बापतको प्रोत्साहन रकम उपलब्ध गराउने निर्णय गरियो साथै अनुगमनमा खटिने प्राविधिकहरूलाई खाजा बापत मासिक रु 6000 अक्षरूपी रु 6000 दरले खाजा भत्ता उपलब्ध गराउने निर्णय गरियो निर्णय नम्बर 10 COVID-19 रोगको महामारीको समयमा खटिएका पदाधिकारी तथा कर्मचारीहरूलाई दैनिक रूपमा दिएको खाजा खर्च र जोखिम भत्तालाई अनुमोदन साथै आगामी आवमा पनि कोभिड महामारी रहेको खण्डमा खाजा खर्च र जोखिम भत्तालाई निरन्तरता दिने निर्णय गरियो निर्णय नम्बर 11 नेपाल सरकारको आव 2078-79 बजेट वक्तव्यमा घोषणा भए बमोजिम राष्ट्र सेवा कर्मचारीहरूको रु 2000 अक्षरूपी रु 2000 मात्रका दरले वृद्धि भएको तलब यस नगरपालिका अन्तर्गत कार्यरत सम्पूर्ण राष्ट्र सेवा कर्मचारीहरूलाई उपलब्ध गराउने निर्णय गरियो निर्णय नम्बर 12 वर्षातको कारणले नगरपालिका क्षेत्रभित्र विभिन्न स्थानमा बाढी पहिरोले क्षति पुर्याएकोले तत्काल रोकथामको लागि प्रभावित क्षेत्रका व्यक्तिहरूको निवेदन र वडाको सिफारिस समेतको आधारमा विपद व्यवस्थापन कोषबाट रु 1,00,000 अक्षरूपी रु 1,00,000 नबढ्ने गरी प्राविधिक निरीक्षण गरी प्राप्त लयीको आधारमा रकम उपलब्ध गराउने साथै तारजाली पाल खरिद गरी तत्काल रोकथामको लागि उपलब्ध गराउन नियमअनुसार विपद व्यवस्थापन कोषबाट खर्च गर्ने निर्णय गरियो पर परिवार हुन सक्ला यो क्षेत्रफलको हिसाबले ठुलो
एकदम संवेदनशील यो बरसात को समय में संवेदनशील खड्कागाउँ पाखुरे कानपुर र यता थापले र यता भिरकोट यहाँ चाहिँ अधिकांश चाहिँ यो बरसात को समय भनेको अहिले असार साउन भदौ तीन महीना चाहिँ सारेन एकदम जोखिम हुन्छ यसको लागि चाहिँ विशेष गरेर कि नगरपालिकाले हाम्रै नगरपालिकाको डोजर स्ट्यान्ड बाई राख्न सक्यो भने त्यही राम्रो भएन भने पनि विशेष अघि मेयर साहबले भन्नुभएको थियो पाँच लाखसम्मको चाहिँ यो के अरे यो शीर्षकमा चाहिँ खर्च गर्ने भन्नुभएको थियो अहिले एक लाखको चाहिँ यो छुट्टै भयो होइन मेरो ओडामा चाहिँ अलिक विशेष प्राथमिकताको आधारमा चाहिँ अलिकति छुट्टाइयोस् भन्ने मात्र खोजेको हो मैले चाहिँ अब असार साउन भदौसम्म बर्सात गइरहन्छ त्यसको लागि दिनका दिन सोर्या सोर्या छ र लाइन छ अहिले अहिले वडा कार्यालयमा लाइन निवेदनहरू छ मैले अब यो बजेट छुट्टिने हो कि नछुट्टिने थाहा छैन तर मैले डोजर लाएकोलाई छु र असार साउन भदौ मात्र नभइकन विशेष गरेर फेरि दसैँले फोकस गर्नुपर्ने हुन्छ हाम्रो एकदम त्यो ठाउँ नै त्यस्तो भएर असार के अरे बर्सातमा चाहिँ निकै ठाउँमा चाहिँ पहिरो जाने पुलहरू थुन्ने घरहरू चाहिँ धराममा हुने भइरहेको अवस्था छ त्यस कारणले यसको लागि चाहिँ विशेष प्राथमिकता राखेर चाहिँ भीमडुङ्गाको लागि आठनम्बर वडालाई चाहिँ अलिकति बजेट चाहिँ विनियोजित गर्न पाऊँ भन्ने निवेदन मात्र मैले यहाँहरू सरकारवालालाई मात्र भने हस् त धन्यवाद ल निर्णय नम्बर 12 पास भएको छ संशोधन सहित वडाध्यक्षज्यूले राखेको प्रस्ताव संशोधन सहित पास निर्णय नम्बर 13 2078 पहिलो चौमासिक कार्तिक मसान्तसम्म कर बुझाउने करदाताहरूलाई बुझाउनु पर्ने रकममा 10% दरले छुट दिने निर्णय गरियो कार्तिक मसान्तसम्म चालु अब आगामी अब है निर्णय नम्बर 14 स्थानीय राजस्व परामर्श समितिको कार्यविधि 2078 स्वीकृत गरी कार्यान्वयन गर्ने निर्णय गरियो निर्णय नम्बर 15 नगर क्षेत्र यो 14 स्थानीय राजस्व परामर्श समितिको कार्यविधि 2078 स्वीकृत गरी कार्यान्वयन गर्ने निर्णय गरियो तल आउँदैछ अरे आएन भने त्यो चाहिँ राम्रो प्रोग्राम हो निर्णय नम्बर 15 नगर क्षेत्रभित्र भित्रका सार्वजनिक प्रति जग्गाको अतिक्रमण हुन नदिन पूर्व अनुमति नलिई जग्गा प्लटिङ गर्ने कार्यलाई व्यवस्थित गर्ने कार्यविधि तयार गरी आवश्यक बजेटको व्यवस्था गर्ने निर्णय गरियो
निर्णय नंबर 16 नगरपालिका को निर्णय नंबर 16 नगरपालिकाको नगर डिजिटल प्रोफाइल निर्माण गर्न आवश्यक बजेटको व्यवस्था गर्ने निर्णय गरियो। निर्णय नंबर 17 नागार्जुन नगरपालिका परिसरमा रहेको हरिसिद्धि माताको मन्दिर लगायत क्षेत्रको डीपीआर तयार गरी सो अनुसारको बजेट व्यवस्थापन गरी आगामी आवामा निर्माण कार्य अगाडि बढाउने निर्णय गरियो। निर्णय नंबर 18 वडा कार्यालयको डीपीआर तयार गरी बाँकी वडा कार्यालय भवनहरू आगामी आवामा निर्माण कार्य अगाडि बढाउने निर्णय गरियो। निर्णय नम्बर 19 वडा नम्बर 5 युवा क्लबसँगै रहेको जग्गामा डीपीआर तयार गरी बहुवर्षीय योजनामा समावेश गर्ने निर्णय गरियो। निर्णय नम्बर 20 नगरपालिका क्षेत्रभित्र रहेका सडकहरूको डीपीआर तयार गर्न आवश्यक बजेट व्यवस्थापन गरी आगामी आवामा सो डीपीआरको कार्य सम्पन्न गर्ने निर्णय गरियो। निर्णय नम्बर 21 वडा नम्बर 7 स्थित स्विजरल्यान्ड पार्कको डीपीआर तयार गरी बहुवर्षीय योजनामा समावेश गर्ने निर्णय गरियो। निर्णय नम्बर 22 नगरपालिका नागार्जुन नगरपालिकामा सहकारी दर्ता प्रयोजनको लागि आवश्यक कागजात मध्ये आवेदकहरूको सम्बन्धमा 80% आवेदकहरू नगरपालिकामा बसोबास गरेको थाई बासिन्दा हुनुपर्ने निर्णय गरियो। निर्णय नम्बर 23 नेपाल विद्युत प्राधिकरण कुलेश्वर वितरण केन्द्रको पत्र सङ्ख्या 77/78 चलानी नम्बर 2019 मिति 2078/25 गतेको पत्रबाट यस नगरपालिका अन्तर्गत शिवचटा स्वास्थ्य चौकी अगाडि भएको ट्रान्सफर्मर सँगै ओभरहेड पानी ट्याङ्की निर्माण स्थल हुने भएकोले ट्रान्सफर्मर पोस्ट गरी 11 केभी लाइन सहितका विद्युतीय संरचनाहरू स्थानान्तरण गर्नको लागि अनुमानित लागत रु 1,07,729.88 रुपियाँ मात्र लाग्ने भएकोले कुलेश्वर वितरण केन्द्रको ग्लोबल आइएमई बैङ्क लीमा रहेको धरौती खाता नम्बर भइहाल्यो मा जम्मा गरी सोको सकलै भाउचर यस वितरण केन्द्रको लेखा शाखामा पेश गर्नुहुन भनी लेखिआएकोमा उक्त कार्य नगरी नहुने भएकोले सो कार्यको लागि प्राप्त लागत अनुमान बमोजिम रकम उल्लेखित बैङ्क खाता नम्बरमा जम्मा हुने गरी नेपाल विद्युत प्राधिकरण कुलेश्वर वितरण केन्द्रलाई उपलब्ध गराई कार्य अगाडि बढाउने निर्णय गरियो। निर्णय नम्बर 24 प्रदेश सरकारद्वारा हस्तान्तरित कार्यक्रम अन्तर्गत रहेको एक विद्यालय एक नर्स कार्यक्रम आगामी आवामा हरचोक मावि सीताबाल विकास मावि रानीवन र सीतापाइला माविमा सञ्चालन गर्ने निर्णय गरियो। निर्णय नम्बर 25 अब 2077/78 नगरपालिकाका कार्यालयबाट सम्पादित कार्यहरूको वार्षिक प्रगति विवरण अनुमोदन गरी पास गर्ने निर्णय गरियो। निर्णय नम्बर 26 अब 2078/79 लागि लगाइएको कर दस्तुर सेवा शुल्क तथा सङ्कलन गरिने राजस्व अनुसूची 3 उल्लेखित भए बमोजिम स्वीकृत गरी कार्यान्वयन गर्ने निर्णय गरियो। निर्णय नम्बर 27 नगरपालिका कार्यालयलाई माथिल्लो निकायबाट थप रकम निकासा भई आएमा योजना बैङ्क P2 योजना तथा कार्यक्रमहरू नगरपालिकाको निर्णयअनुसार नगर कार्यपालिकाको निर्णयअनुसार प्राथमिकरणको आधारमा आगामी अब 2078/79 सञ्चालन गर्दै जाने निर्णय गरियो। Thank you.
ल पास अरे म्याडमले तल गएर निर्णयमा हेर्नु भए पनि हुन्छ, थप्न लाउनु होला है। निर्णय नम्बर 28, आगामी आपामा न्यायिक समितिको कार्यलाई सहजता प्रदान गर्न सबै वडाहरूमा मेलमिलाप केन्द्र स्थापना तथा व्यवस्थापन गर्ने निर्णय गरियो। निर्णय नम्बर 29, नगर क्षेत्रभित्रको खानेपानी उपभोक्ता समितिलाई क्षेत्रगत समायोजन मर्जर गरी व्यवस्थापनका लागि सङ्घ र प्रदेश सरकारसँग अनुरोध गर्ने निर्णय गरियो। फेरि रिपिट गरेँ मैले, नगर निर्णय नम्बर 29, नगर क्षेत्रभित्रका खानेपानी उपभोक्ता समितिलाई क्षेत्रगत समायोजन मर्जर गरी व्यवस्थापनका लागि सङ्घ तथा प्रदेश सरकारसँग अनुरोध गर्ने निर्णय गरियो। निर्णय नम्बर 30, नगरपालिकाका क्षेत्रभित्र कार्यान्वयन हुने गरी द्याएका बमोजिम ऐन कानुन कार्यविधि तथा तयार गरी आगामी आभाबाट लागू गर्ने निर्णय गरियो। फोहोर मैला सम्बन्धी कार्यविधि, खानेपानी सम्बन्धी कार्यविधि, नागार्जुन नगरपालिका कर्मचारीहरूको तह तथा स्तर वृद्धि सम्बन्धमा व्यवस्थापन गर्ने कार्यविधि 2078 र अन्य कार्यविधिहरू। अब निर्णय नम्बर 31, योजना सञ्चालन सम्बन्धमा छलफल गर्दा विभिन्न मितिमा वडा कार्यालयहरू मार्फत केही योजना तथा कार्यक्रमहरू नगरी नहुने र नगर्दा हालको भौतिक अवस्थामा समेत असर गर्ने भनी सम्बन्धित वडाबार निर्माण कर्मीहरूको निवेदन तथा वडा समितिको निर्णय अनुसार अब 77-78 वार्षिक नगरसभाबाट स्वीकृत योजना तथा कार्यक्रमहरूको शीर्षक परिवर्तन रकमान्तर गरी सञ्चालन गरिएका योजनाहरूलाई अनुमोदन गर्ने निर्णय गरियो। निर्णय नम्बर 32, श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय प्रधानमन्त्री स्वरोजगार कार्यक्रमको पत्र सङ्ख्या 385 चरण नम्बर 2078/3/3 गतेको प्राप्त पत्र अनुसार प्रधानमन्त्री स्वरोजगार कार्यक्रम निर्देशिका 2075 दफा 68 अनुसार कामका लागि पारिश्रमिकमा आधारित आयोजना सञ्चालन गर्न प्राप्त भएको अनुदान रकम श्रमिकको पारिश्रमिकमा मात्रै खर्च गर्नुपर्ने भएकोले आयोजना सञ्चालनका लागि आवश्यक पर्ने निर्माण सामग्री तथा अन्य सामग्री स्थानीय तहले लागत साझेदारी गर्नुपर्नेछ भन्ने व्यवस्था भएकोले आगामी आबको लागि 71 लाख विनियोजन भएकोले विनियोजित रकमबाट अनुसूचीमा उल्लेखित भए बमोजिमका योजनाहरू स्वीकृत गरी सबै वडाहरूमा कार्यान्वयन गर्ने र मन्त्रालयको पत्र बमोजिम सञ्चालित योजनाहरू आवश्यक पर्ने निर्माण सामग्री र अन्य सामग्री बापतको रकम नगरपालिकाको स्थानीय स्रोतबाट साझेदारी गर्ने निर्णय गरियो। निर्णय नम्बर 33, यस नगरपालिकामा नगर कार्यपालिकाको कार्यालयबाट अन्तर्गतबाट सञ्चालित योजना कार्यक्रमहरूको अनुगमन गर्दा अनुगमन गर्ने पदाधिकारीहरूलाई नेपाल सरकार अर्थ मन्त्रालयको कार्य सञ्चालन निर्देशिका 2075 सातौँ संशोधनको पेज नम्बर 110 सम्म भएको व्यवस्था बमोजिम सुविधा उपलब्ध गराउने निर्णय गरियो। निर्णय नम्बर 34, नागार्जुन नगरपालिका र जनउद्धार मावि बीच नगरपालिकाको केन्द्रीय कार्य र विद्यालयलाई वार्षिक रकम रु 25 लाख मात्र अनुदान उपलब्ध गराउने भन्ने समझदारी बमोजिम उक्त विद्यालयलाई
भौतिक पूर्वाधार तथा सञ्चालन अनुदान स्वरूप रकम रु 25 लाख मात्र उपलब्ध गराउने निर्णय गरियो। निर्णय नम्बर 35 प्रस्ताव नम्बर 1 माथि उल्लेखित प्रस्ताव नम्बर 1 को स्वयम्भू चम्पू नारायण सडक अन्तर्गत सीतापाइला क्षेत्रमा सडक विस्तार गर्ने क्रममा वडा नम्बर 3 र 5 को सीमानामा पर्ने घरहरू ढल राख्ने क्रममा जोखिम परेकोले सरकारवालाहरूको बैठकमा उक्त घरहरूको बिमा बापतको रकम भुक्तानी दिने भनी नगर प्रमुखज्यू र सम्बन्धित वडा अध्यक्षले को उपस्थितिमा सहमति भएकोले देहाएका 19 वटा घरधुरीहरूको बिमा बापत शुल्क रकम रु 1,40,321 रुपियाँ उपलब्ध गराउने भनी सम्बन्धित वडा नम्बर 5 को पत्र सङ्ख्या 2077/78/94/91 मिति 2078/1/29 गतेको पत्रबाट उल्लेखित भइआएकोले उल्लेखित बिमा शुल्कको रकम भुक्तानी दिने निर्णय गरियो। भुक्तानी पाउने व्यक्तिहरू अथवा बिमित व्यक्तिहरू चाहिँ 1 नम्बरमा सुजित केसी 7,650 रकम चाहिँ सबैले त्यही छ, 2 नम्बर राधिका सापकोटा, 3 नम्बर लेन्जिङ गुरुङ, सुशीला केसी, मुखिया गुरुङ, कुलकुमारी कुँवर, दीपक कुँवर, दिनेश पुरासैनी, मुकुन्दलाल श्रेष्ठ, मायादेवी कुँवर, विष्णुप्रसाद खनाल समेतजना 4, श्रीमती सावित्री खनाल, विमल मल्ल, एसपी कुँवर, मीरा कुँवर समेतजना 3, सुन्दरलाल श्रेष्ठ, रूपक भद्राचार्य, नवीन कुँवर, दिनेश तुलाधर र सुशीला बराल। निर्णय नम्बर 36 पशु शाखा मार्फत गाई वितरण कार्यक्रमलाई निरन्तरता दिँदै कार्यालयमा पेश हुन आएका छुट निवेदकहरूलाई अन्य कार्यक्रम तथा शीर्षकहरूको रकमबाट रकमान्तर गरी चालु आवमा ठेक्का प्रक्रियाबाट स्वीकृत दर एकमा नपुग निवेदकहरूलाई गाई वितरण गर्ने निर्णय गरियो। नारायण सर निर्णय नम्बर पेज नम्बर 30 को निर्णय नम्बर 36 मा चालु आधारमा छ, आगामी आधारमा बनाउनु होला। निर्णय नम्बर 37 नागार्जुन नगरपालिका अन्तर्गत निम्न बमोजिम भवन निर्माण सम्बन्धी निम्न बमोजिमका मापदण्डहरू स्वीकृत गरी कार्यान्वयन गर्ने निर्णय गरियो। उपदफा 1 नगरपालिकाभित्र निर्माण हुने भवनहरूको नक्सा निर्माणमा संलग्न प्राविधिक इन्जिनियर आर्किटेक्चरहरूलाई नगरपालिकामा अनिवार्य रूपमा सूचीकृत हुनुपर्ने व्यवस्था गर्ने र आवश्यक अनुरूप निजहरूलाई विषय सम्बन्धी तालिम तथा अभिमुखीकरण कार्यक्रमहरू सञ्चालन गर्ने निर्णय गरियो। साथै सरकारवाला निकाय अन्य सङ्घ संस्थाहरूलाई समेत अनुरोध गरिनेछ। उपदफा 2 राजकुलर बाटोमा प्रयोजनमा आइसकेको अवस्थामा बाटो सेन्टरबाट 4 मिटर छोडी भवन निर्माण गर्न पाउने र अन्य खोल्सा खोल्सीको छेउछाउबाट दायाँ बायाँ 4 मिटर छोडी भवन निर्माण अनुमति दिइनेछ। उपदफा 3 राजकुलो बाटो प्रयोजनमा आइसकेको अवस्थामा राजकुलो बाटो प्रयोजनमा आइसकेको अवस्थामा बाटो सेन्टरबाट 4 मिटर छोडी भवन निर्माण गर्न पाउने र अन्य खोल्सा खोल्सीको छेउबाट दायाँ बायाँ 4 मिटर छोडी भवन निर्माण अनुमति दिइनेछ। इन्जिनियर साहबले यसको उत्तर दिने कि के हो? बाटो 8 मिटरको हुने भयो, सेन्टरबाट 4 मिटर एकतिर भयो, 4 मिटर एकतिर भयो।
बाटो चार मिटर काम गर्ने पहिला राजकुमारले काम गर्ने त्यसपछि केन्द्रबिन्दुबाट चार मिटर छ बाटो जम्मा टोटल 2 मिटर हुन्छ त्यसपछि 1.5 मिटर हुन्छ अनि अनि त्यही त यो खोल्सा खोल्छ खोला खोल्सीको चाहिँ मिलेन खोला खोल्सीको पनि यही गर्नु पर्यो क्या खोला खोल्सीको छबाट चाहिँ खोल्सी सर पनि पार्नु खोला खोल्सी सर पनि मिनिमम 4 मिटर छोड्नु पर्यो छोबाट त्यो छोडेपछि अर्को सेटब्याक छोड्नु पर्ने किन पर्ने त्यसमा विवाद आउँछ कुनै खोल्सी छ कुनै खोल्सी छ भने त्यो खोल्सीको छबाट सानो छ अनुमति प्रदान गर्दा सोको लागि आवश्यक थार फ्लोर एरिया रेसियो यस अगाडि रिङ रोडको ट्र्याकसँग जोडिएको जग्गामा थार 3.0 सीतापाइला चौकबाट रामकोट भीमनगर सडकमा थार 2.50 8 मिटर बाटोसँग जोडिएको जग्गामा फार 2 र अन्य सबै ठाउँमा फार 1.75 भएकोमा अब 2078 श्रावण 1 गतेबाट रिङ रोडको ट्र्याकसँग जोडिएको जग्गामा फार 5.0 सीतापाइला चोकबाट रामकोट भीमडुङ्गा सडकमा फार 3.50 9 मिटर र 11 मिटरसँग जोडिएको जग्गामा फार 3 8 मिटर बाटोमा जोडिएको जग्गामा फार 2.5 6 मिटर बाटोमा जोडिएको जग्गामा फार 2.25 र अन्य सबै ठाउँमा फार 2 कायम गर्ने निर्णय गरियो फार चाहिँ जग्गा भवनको रेसियोमा जग्गा छोड्नु पर्ने जग्गा छोड्नु यस लागि चाहिँ बढेको छ है खाली जग्गा सेटब्याक सदियातर्फ झ्याल ढोका बादली आदि राख्नु परेमा कम्तीमा 1.5 मिटर 5 फिट सेटब्याक छोड्नु पर्नेछ छर्के जग्गाको हकमा यस्तो सेटब्याक औसत रूपमा लिन सकिनेछ जुन सेटब्याक कम्तीमा जग्गाको तर्फबाट 3 फिट 3 इन्ची र अर्को तर्फबाट 6 फिट 9 इन्ची छोड्नु पर्नेछ टुङ्गिएको बाटोमा मूल सडकबाट 200 मिटरसम्मको लागि बाटोको छेउबाट दुवैतर्फ 5 फिट छोड्नु पर्नेछ साथै परापूर्वकालदेखि सञ्चालनमा रहेका चलन चल्तीमा रहेको खुड्किलो बाटो को हकमा चलन चल्तीको बाटोको छेउछाउबाट 5 फिट सेटब्याक छोडी भवन निर्माण गर्न अनुमति दिइनेछ प्राचीन बस्तीहरू जस्तै साबिक इच्छु नारायण गाविस सीतापाइला गाविस शिवसतार गाविस रामकोट गाविस भीमडुङ्गा गाविसहरूमा भइरहेको चलन चल्तीका पुरानो बाटोहरू जसलाई बाटो विस्तार गर्न नसकिने स्थानमा हाल चलन चल्तीमा आइरहेको बाटोको छेउबाट कम्तीमा 5 फिट सेटब्याक छोडी भवन निर्माण गर्न अनुमति दिइनेछ जति छ त्यति बाटो जुन गोरेटो बाटो छ नि गोरेटो बाटो गोरेटो बाटो छ नि गोरेटो बाटो त्यो गोरेटो बाटो चाहिँ 3 फिट कायम गर्ने 4 फिट अनि त्यसपछि पो त त्यसले सेटब्याक छोड्ने हो त अहिले हामी गोरेटो हिँड्छौँ नि अब कोही हामी 4 फिट भन्छौँ कोही 3 फिट भन्छन् होइन त्यो त 5 फिट छोड्नु पर्छ होइन त्यही त मैले भन्न खोजेको के हो भने जुन त्यो 3 फिट छ नि दाना 5 फिट भयो 13 फिट भयो अब त्यसलाई 3 फिट काम गर्ने 4 फिट भन्यो क्या सुनिहाल्नु भयो अब
2072 सालको भूकम्प अगाडि बनेको भवनहरूको तल्ला थप गर्न परेमा स्ट्रक्चर एनालाइसिस रिपोर्ट पेश गरी प्राविधिक प्रतिवेदन अनुसार बिल्डिङ सेफ भएमा हालको फार अनुसार तल्ला थप गर्न अनुमति दिइनेछ। नक्सा पास अभिलेखीकरणको लागि विगत 2074 असोज अगाडि बनेको भवनहरूको टेबल दस्तुर री नक्सा अभिलेखीकरण गर्न स्थानीय सरकार सञ्चालन 2074 को प्रावधान बमोजिम नै कायम गर्ने निर्णय गरियो। ऐनमै तोकेको व्यवस्था संघीय सरकारको ऐनमा व्यवस्था भए बमोजिमको भएकोले चेन्ज गर्न मिल्छ मिल्दैन। हाल साबित भइसकेको स्थानमा नापी नक्सामा बाटो नदेखिएमा वा ल अब अगाडि बढौँ। हाल साबित भइसकेको स्थानमा नापी नक्साबाट बाटो नदेखिएमा वा बाटो नकाटिएको तर चलन चल्तीमा बाटो भएका उक्त ठाउँमा नक्सा पासको लागि सम्बन्धित वडाको सरजमिन तथा चलन चल्तीमा बाटो भएमा उक्त ठाउँको नक्सा पासको लागि सम्बन्धित वडाको सरजमिन तथा सिफारिसको आधारमा बाटो कायम गरी नक्सा पास गर्ने निर्णय गरियो। बिल्डिङ एनालाइसिस गर्दा तपसिलका बुद्धहरूमा बिल्डिङ एनालाइसिस गर्नुपर्नेछ। अब एकमा बिमको जङ्सनमा पिलर नभएमा ग्रिड डिस्टेन्स 14 फिट 9 इन्च भन्दा बढी भएमा ग्रिड एरिया 145 वर्ग फिट भन्दा बढी भएमा भवन तल्ला 3 भन्दा बढी भएमा र प्लिन्थ एरिया 1000 वर्ग फिट भन्दा बढी भएमा क्लिन्टर बिम 1 मिटर भन्दा बढी भएमा बिल्डिङ व्यापारिक प्रयोजनको भएमा कमर्सियल कम्प्लेक्स स्वेल टेस्टतर्फ भवन 4 तला भन्दा बढी भएमा अनिवार्य स्वेल टेस्ट गर्नुपर्नेछ। भवन संस्थागत र सार्वजनिक प्रयोजनको भएमा पनि स्वेल टेस्ट गर्नुपर्नेछ। अर्को पटकमा संस्थागत भवनको हकमा भवनको नक्सा पासको लागि 8 आना जग्गासम्मको लागि आवश्यक भवनको नियमअनुसार नक्सा पास अनुमति दिइने निर्णय गरियो। साथै 8 आना भन्दा माथिको लागि संस्थागत भवनकै नियमअनुसार नक्सा पास गर्ने निर्णय गरियो। अन्य मापदण्डहरू बस्ती विकास सहरी योजना तथा भवन निर्माण सम्बन्धी आधारभूत निर्माण
मापदण्ड 2072 अनुसार गर्ने निर्णय गरियो। अब निर्णय नम्बर 38 मानव सेवा आश्रमको सनम 4/447/2077-78 मिति 2077/27 गतेको पत्र अनुसार भवन निर्माण गर्ने कार्यको लागि काठमाडौँ महानगरपालिका चालु आवमा 6 करोड विनियोजन भई भवन निर्माणको लागि रकम स्वीकृत भएकोमा जग्गा अभावका कारण भवन बनाउन असुविधा भएकोले यस नगरपालिका अन्तर्गत वडा नम्बर 6 रहेको साबिक डाँडा पाउ पौवा 8-1 किता नम्बर 57 27 रोपनी क्षेत्रफल जग्गा माग भइआएकोले उक्त जग्गा नगरपालिकाको संरक्षणमा रहने गरी नगरवासीहरू र मानव सेवा आश्रमका आशय वृद्ध वृद्ध बालबालिका संरक्षण गरी राख्नको लागि भवन निर्माण गर्न अनुमति दिने निर्णय भएकोमा काठमाडौँ महानगरपालिकाको प्राविधिक टोली सम्बन्धित स्थानीयवासीहरू र सम्बन्धित वडाका जनप्रतिनिधिहरू बीच स्थलगत निरीक्षण गरी छलफल गर्दा उक्त भवन अन्तर्गत रहेको उक्त वडा अन्तर्गत रहेको सेतो गुम्बासँग जोडिएको बागेश्वरी मन्दिर परिषदको किता नम्बर 82/189 करिब 18 रोपनी सार्वजनिक जग्गा यस नगरपालिकाको संरक्षणमा रहेको हुँदा सो जग्गामा सडक सहयोगापेक्षी मानव व्यवस्थापन गर्ने कार्य समेतका लागि भवन निर्माण गर्न नागार्जुन नगरपालिका काठमाडौँ महानगरपालिका र मानव सेवा आश्रमसँग त्रिपक्षीय सम्झौता एमओयु गरी काठमाडौँ महानगरपालिकाको सम्पूर्ण लागतमा भवन निर्माण गर्ने र सो भवन र जग्गाको स्वामित्व नागार्जुन नगरपालिकामा रहने र उक्त भवन जग्गाको संरक्षण भविष्यमा समेत नगरपालिकाले गर्ने र मानव सेवा आश्रमले सञ्चालन गर्ने निर्णय गरियो। जहाँ भवन बनाउने हो त्यहाँसम्म जानलाई त बाटो चाहियो नि। महानगरले 1 करोड लाग्दैन, 1 करोड हालेर 2 करोड बाटो बनाउनु पऱ्यो पहिला, त्यो पनि राख्नु पऱ्यो। किनभने मानव सेवा आश्रम बनाउने त्यहाँ जानलाई पहिला बाटो चाहिएन। कल्पेश्वरी मार्गमा 1 करोड नगरपालिकाको साझेदारीमा 1 करोड महानगरसँग मागेर बाटो बनाउने संयुक्त राख्ने हजुर निर्णय नम्बर 39 नागार्जुन नगरपालिकाको एम्बुलेन्स सेवा सञ्चालन कार्यविधि 2078 स्वीकृत गरी कार्यान्वयन गर्ने निर्णय गरियो। निर्णय नम्बर 40 नागार्जुन नगरपालिका अन्तर्गत सञ्चालित सामुदायिक विद्यालयहरूमा स्वैच्छिक विषयको रूपमा सौन्दर्य कला शिक्षाको पाठ्यक्रमको आवश्यक जनशक्ति व्यवस्थापन गरी सञ्चालन गर्न प्रक्रिया अगाडि बढाउने निर्णय गरियो। निर्णय नम्बर 41 कास्कुनको नगरपालिकासँग समन्वय गरी कास्कुनले नगरपालिकासँग समन्वय गरी कार्य अघि बढाउन नीति 2078/3/9 गते पेश भएको प्रस्ताव अनुसार नगरपालिका र कास्कुन बीच आवश्यक समन्वय गरी कार्य अगाडि बढाउने निर्णय गरियो। निर्णय नम्बर 42 नगरपालिकाको आन्तरिक स्रोतबाट सञ्चालन हुने गरी चालु आवमा सम्झौता भएका अनुसूची 1 उल्लेखित योजनाहरूको मिति 2078 असोज मसान्तसम्म म्याद थप गर्नुका साथै सम्झौता हुन बाँकी उल्लेखित अनुसूची 2 उल्लेखित योजनाहरू आगामी आवमा नयाँ योजनाको रूपमा सञ्चालन गर्ने निर्णय गरियो। निर्णय नम्बर 43 आव 2077/78 वार्षिक विकास कार्यक्रम तथा स्थानीय सञ्चित कोष व्यवस्थापन प्रणालीमा
समाविष्ट सम्पूर्ण योजना तथा कार्यक्रमहरू अलिया गर्ने निर्णय गरियो। निर्णय नम्बर 44 अब 2077-78 का P1 का सम्झौता हुन बाँकी योजनाहरूको अब 77-78 नयाँ योजनाको रूपमा अलिया गरी योजना सम्झौता गर्ने निर्णय गरियो। यो दोहोरिए जस्तो छ, एकपल्ट फेरि हेर्नु होला है। 43-44 निर्णय नम्बर 45 अब 2077-78 मेयर उपप्रमुखले खर्च गर्ने गरी छुट्याइएका सम्झौता हुन बाँकी योजना तथा कार्यक्रमहरू सामाजिक तथा विकास दुईटै नै उहाँलाई चाहिँ छुट दिएको छ। फेरि अर्को तल पनि छ, आगामी आपमा अलिया गरी योजना सम्झौता गर्ने निर्णय गरियो। निर्णय नम्बर 46 आगामी आप संघीय सरकारको खरिद ऐन आपमा संघीय सरकारको खरिद ऐन अनुसार योजनाहरू उपभोक्ता मार्फत सम्झौता गरी सञ्चालन गर्ने निर्णय गरियो। निर्णय नम्बर 47 चालु आपमा विपद शीर्षकको रकम जुन ओडामा विपद भएको हो सो ओडाको ओडाध्यक्ष राखी कार्यपालिकाको बैठकको निर्णय अनुसार खर्च गर्ने निर्णय गरियो। साथै रामकोट अस्पतालको लागि विनियोजित योजनामा नेपाल सरकारबाट रकम प्राप्त नभए वा खर्च हुन नसकेमा कार्यपालिकाको निर्णयबाट अन्य योजनामा खर्च गर्ने निर्णय गरियो। निर्णय नम्बर 48 नागार्जुन नगरपालिका वडा नम्बर 1 लगायत बन्न बाँकी भएका वडा कार्यालयहरूको हकमा भवन निर्माण कार्यको लागि आवश्यक बजेट व्यवस्थापन गर्ने। निर्णय नम्बर 49 नगर कार्यपालिका सदस्य विमला महाजनको पति श्री उत्तम महाजनको मिति 2078/3/12 गते असामयिक निधन भएकोले मृतक प्रति भावपूर्ण श्रद्धाञ्जली एवं परिवारजनमा हार्दिक संवेदना व्यक्त गर्दै परिवारको छोराछोरीमध्ये एकजनालाई नगरपालिकाले अध्ययनमा छात्रवृत्ति उपलब्ध गराउने र एकजनालाई रोजगार उपलब्ध गराउने निर्णय गरियो। एकपल्ट डेट चाहिँ फिक्स गरौँ न, 14 हो। निर्णय नम्बर 49 चाहिँ 14 गते, निर्णय नम्बर 50 नागार्जुन नगरपालिका अन्तर्गत वडा नम्बर 7, 9, र 10 जोड्ने सडक निर्माण कार्यलाई नगर स्तरीय गौरवको योजना अन्तर्गत समावेश गर्ने निर्णय गरियो। निर्णय नम्बर 51 नगरपालिका अन्तर्गत रहेका मगर जातिहरू र आदेश्वर तामाङ जातिहरूको भवन निर्माण गर्नको लागि रु 50-50 लाख रकम विनियोजन गर्ने निर्णय गरियो। एघारमा नगरपालिका अन्तर्गत रहेका मगर जातिहरू र आदेश्वर तामाङ जातिहरू आदेश्वरमा तामाङ जातिहरूको लागि भवन निर्माण गर्नको लागि रु 50-50 लाख रकम विनियोजन गर्ने निर्णय गरियो। तामाङ भनेपछि अब सबैलाई ठिकै छ
घटेर पचास लाख पास भइरहेको थियो ल एकाउन्न एकाउन्नले पचास पचास लाख पास भयो अँ भयो भयो तिनको पनि भयो अरे नारायण भइसक्नुभयो त्यहाँ निर्णय नम्बर 52 यस नागार्जुन नगरपालिका अन्तर्गतका सबै वडा कार्यालय तथा ल नारायण सर टोटल सिलिङ बजेट 185 भित्र रहने गरी अब छलफल होला मेयर साहबसँग कुरा गर्नु होला 185को सिलिङबाट टाइट हुने गरी अब अब बजेट काकाबाट मिलाउन सकिन्छ त उपमेयरज्यू र लेखा शाखा सुन्दर सर 10 नम्बर वडाका वडा अध्यक्षज्यू मेयर साहबको सहयोगमा गर्नु होला यस नागार्जुन नगरपालिका अन्तर्गतका सबै वडा कार्यालय तथा कार्यपालिकाका सदस्य सहितको प्रशासनिक खर्च योजना तथा कार्यक्रमहरूको लागि प्रतिवटा 60 लाख सिलिङमध्ये विपद शीर्षकमा 5 लाख कार्यपालिका सदस्यहरूलाई 10 लाख र भौतिक निर्माण शीर्षकमा समेत रु 45 लाख मात्र दिने निर्णय गरियो यसमा प्रशासनिक खर्च चाहिँ राख्नुहुन्न यहाँ वडाध्यक्षले गर्ने त 50 त थियो नि सर अब अब यसमा प्रशासनिक खर्च पनि राख्ने हो भने त यो बजेट त धेरै कम हुन्छ प्रशासनिक केन्द्रबाट बिहोर्ने गरी यो प्रशासनिक खर्च शीर्षक काट्ने त्यो भयो भने विकास बजेट चाहिँ 60 लाख पुग्छ कार्यपालिकाको सत्ता चाहिँ वडा सदस्यको रूपमा राख्यो त्यो बजेट चाहिँ ल यसलाई नारायण सरले भाषी सुधार वडा यस्तो गर बजेट नटुङ्गिकन वडा समितिको निर्णय बमोजिम खर्च गर्ने गरी भनेर भन्ने नि अनि वडा अध्यक्षज्यूहरू हिरो हुन पाइन्छ वडा सदस्यज्यूहरू पनि हिरै हुन पाइन्छ नभए सिलिङ तोक्यो भन्दा के हो ल वडा 6 नम्बर वडा अध्यक्षज्यूले भने बमोजिम लेखिदिने म अनुरोध गर्दछु मेरो तर्फबाट त्यो वडा समितिको निर्णय गर्नु कि होइन हाल्नु पऱ्यो नि विद्यालय त गर्नु परेन अनि विद्यालय त भोलि चाहिँ तपाईँको त बोरिङको पानी खान्छ बोरिङ बिग्रियो भने अनि त्यहाँ विद्यार्थीको विद्यार्थीहरू के पानी पानी कहाँ खान्छ यो यो त यो त गर्नै पर्ने कुरा हो त्यही भएर 10 लाख रुपियाँ राख्नुहोस् रामचन्द्र दाईको निर्णयले दिने कि अब मेयर साहबको साथको निर्णयले दिने हो चाहियो
ठीक विद्यार्थी फोन पर्यो नि त पास गर्दिनु होला पास गर्नु यो खाने पानी हो नि त विद्यार्थी पुरोहित हो नि त हामी बोरिङको पानी हो नि त बोरिङ त पहिले जान्दै थियो त्यो स्कुलमा त एउटा ट्याङ्की त बनाइदिनु पऱ्यो नि त बजेट त्यसै बढ्यो त्यसै बढ्यो त्यही पहिलाको जस्तै पुऱ्याउँ सबैलाई बाँडौँ एक छयानब्बे भने त एक छयानब्बे पुऱ्याउनु पचास होला एक वर्ष पछि अनलाइन टाउको समय छ नम्बर वडा अध्यक्षज्यूको चाहिँ यो भाषा क्लियर गर्नु होला त्यहाँ कम्प्युटर जानु होला के भाषा लेख्ने हो बस्नु होला हो सहमति सबै त्यसमा त के होला छ नम्बर वडा अध्यक्षज्यूले भनेको र म्याडमले भनेको मिल्छ त्यसलाई भाषा क्लियर गर्नु होला एकमुष्ट डल्लै छुट्याउने वडा समितिको बैठकले निर्णय गर्ने भन्ने चाहिँ भाषा छुट्याउनलाई पछि गोलमल होला यो सर्वसम्मति भए जस्तो छ ल वडा के निर्णय नम्बर 52 लागि भाषा संशोधन गरी नारायण सरले वडा समितिको निर्णयबाट डल्लै खर्च गर्ने भनेर लेखिदिने अनुरोध छ अरे है 52 वडा समितिको निर्णय बमोजिम रकम एकमुष्ट 60 लाख छुट्याउने वडा समितिको निर्णय बमोजिम खर्च गर्ने गरी प्रत्येक वडामा विकास बजेट रु 60 लाखका दरले विनियोजन गर्ने निर्णय गरियो विपद सहित विपद पनि त्यहीँ हुन्छ विपद छुट्टै नलेख्ने र प्रशासनिक चाहिँ नगरपालिकाले हेर्ने 20 करोडबाट नै प्रशासनिक खर्च त्यहीँबाट गर्ने प्रशासनिक हटाउनु होला प्रशासनिक हटाउने हटाएपछि अटोमेटिक केन्द्रबाट भइहाल्यो प्रत्येक वडालाई रु 60 लाख विकास खर्च विनियोजन गर्ने एकमुष्ट विनियोजन गर्ने र उक्त रकम वडा समितिको बैठकबाट खर्च गर्ने निर्णय गरियो निर्णय नम्बर 53 नगर प्रमुख तथा उपप्रमुखको लागि विकास निर्माण कार्यमा खर्च गर्ने गरी रु 2 करोडका दरले 2-2 करोडका दरले जम्मा रु 4 करोड मात्र विनियोजन गर्ने निर्णय गरियो कम भा मलाई कम चाहिँ लागेकै हो दश लाखमा अब के अरे 85 पुऱ्याएको छ 15-96 नै पुऱ्याएको ल ल पास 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 निर्णय नम्बर 54 नागार्जुन नगरपालिका वडा नम्बर 3 वडा कार्यालय मुनिको जग्गामा वडा कार्यालय परोपकार होल्डिङ यो होल्डिङ हुनुपर्छ है होल्डिङ होइन होल्डिङ होला होल्डिङ सेन्टरको भवन निर्माण गर्ने निर्णय गरियो निर्णय नम्बर 54 होल्डिङलाई होल्डिङ तिन नम्बर वडा कार्यालयको भवन अगाडिको खाली जग्गामा होल्डिङ भवन वडा नम्बर निर्णय नम्बर 45-55 नागार्जुन नगरपालिका 1 श्री बाल विकास माडीमा 1 कर्मचारी वडाले खर्च गर्ने गरी कामका काज लगाइएकोमा यस आवबाट नगरपालिकाले खर्च बिहोर्ने निर्णय गर्यो ल उपस्थित सदस्य साथीहरू हामीले निर्णय गरेका 55 बुदाहरू यहाँ सकिएका छन् अरू थप गर्नुपर्ने भए यहाँ दिनुहोला
नारायण सर निर्णय नंबर 56 मा नारायण सर एउटा नया आएको छ हस्पिटल बनाउने नागार्जुन नगरपालिका वडा नंबर 5 आदेश्वर मा 15 बेड को हस्पिटल निर्माण गर्ने 1500 ल निर्णय नंबर 56 स्वयंभू युवा समाज सँगै रहेको सार्वजनिक जग्गामा बहुउद्देशीय भवन निर्माण गर्नको लागि आवश्यक बजेट रु 1,50,00,000 व्यवस्थापन गर्ने निर्णय गरियो ल निर्णय नंबर 57 नागार्जुन नगरपालिका वडा नंबर 1 स्थित सीता बाल विकास माडीमा आवश्यक खाने पानी ट्याङ्की निर्माण गर्न नगरपालिकाले आवश्यक बजेट व्यवस्थापन गर्ने निर्णय गर्यो श्री बाल विकास माडी रानीमन समय में संपूर्ण साथी धन्यवाद
दिन चाहन्छु र आज हामीले चौथो नगर सभा पास गरेर आज पाँचौँ नगर सभामा नौ गते हामीले यो नीति तथा कार्यक्रम प्रक्षेपण गर्यौँ र हामीले बिचमा केही योजनाहरूलाई छलफलका साथ संशोधन सहित आज सर्वसम्मत रूपले नीति तथा कार्यक्रम उमेर जुम्ले आर्थिक विधेयक 75 र 79 पेश गर्नुभएकोलाई सर्वसम्मत रूपमा पास गरिदिनु भएकोमा सम्पूर्ण साथीहरूलाई धन्यवाद दिन चाहन्छु र विशेष गरेर हामी सबै एउटै परिवार हौँ, हामीले धेरै काम गरेका छौँ र यो अहिले 5 वर्षको बजेट बनाएर यो 62-63 सालको जनआन्दोलनबाट प्राप्त सङ्घीय गणतान्त्रिक 72 संविधानले परिकल्पना गरेको 3 तहको सरकारले एउटा सफलतापूर्वक यो बजेट पास गरेर विकास निर्माणका कार्य अगाडि बढाएर आज 5 परिषद पास गरेर यसले यो संविधानले परिकल्पना गरे अनुसारको सङ्घीय गणतन्त्र र तपाईँको यसले संस्थागत रूपमा जनप्रतिनिधिले खेल्नुभएको भूमिकाहरूले यो अझ आगामी दिनमा यसलाई सुधारेर लगेर यसलाई संस्थागत रूपमा हामीले गरेका कामले यो अझ बलियो हुनेछ र यहाँले धेरै अनुभवहरू गरेर आजको दिनसम्म आएर फेरि पनि एउटै टिम वाइज हामी सबै दलबाट निर्वाचित भए तापनि विकास निर्माणमा हाम्रो साझा लक्ष्य साथ धेरै विकास निर्माणको कार्यहरू गरेको छौँ र यसमा हाम्रो कार्यकारिणी कर्मचारी साथीहरू सबै र जनप्रतिनिधि साथीहरू र राजनीतिक दलका दल रक्षा प्रतिनिधिहरू मान्य प्रदेश सभाका मान्य सभा सचिवहरू निर्वाचित सङ्घीय सरकारका मान्य जीव मन्त्रीज्यूहरूबाट सबैबाट हामीले सहयोग र विकास निर्माणका कार्य सहकार्य र एउटा राजनीतिक संस्कारको रूपमा नागरिक नगरपालिकाभित्र कहिले पनि एक आपसमा झैँ झगडा नभइकन सौहार्दपूर्ण वातावरणमा 92 कार्यपालिकाको बैठक र यो 5 नगरसभा यसरी सौहार्दपूर्ण वातावरणमा पास गर्नु भनेको यो तपाईँहरू सबै आगामी दिनमा नेतृत्वको लागि नगरपालिका सञ्चालन गर्नको लागि र सङ्ग्र प्रदेशमा जानलाई पनि योग्य व्यक्तित्वहरू हुनुभएको छ र यहाँहरूले गरेका योगदानको आगामी दिनमा जनसमुदायले राजनीतिक दल र बौद्धिक समाज सङ्घ सङ्गठन मिडियाका साथीहरू सबैले मूल्याङ्कन गरेर हामीले सो मूल्याङ्कन हामीले पनि राम्रै काम गरेको छ भन्ने हाम्रो आत्मसमर्पण र तपाईँको आत्मामा चाहिँ भइरहेको हुनाले फेरि पनि हामी यो छोटो समयमा हमेसा 8-9 महिना होला यो समयमा यहाँहरूको अझ सक्रिय भूमिकाको अपेक्षा गर्दै विकास निर्माणमा जहाँ समस्याहरू छ अझ सक्रिय साथ अगाडि बढ्नु हुन अनुरोध गर्दै सम्पूर्ण साथीहरू छ भोलिका दिनमा पनि यहाँहरूका अनुभवहरू सबैले लगेर नागरिक नगरपालिकालाई राम्रो बनाउने जुन हाम्रो एउटा उद्देश्य छ त्यसमा यहाँहरूको सहयोग प्राप्त हुनेछ र म यहाँहरूसँग सधैँ यो पदमा भए पनि पदमा नभए पनि म एउटा सामाजिक
एउटा नागरिकको हैसियतले पनि अब सबै हामीले पनि सँगै बसेर विकास गरौँ र अझ यहाँहरूको भोलिको भविष्य यहाँहरू अझ सबै माथिल्लो एउटा निकायमा निर्वाचित भएर आउन शुभकामना पनि व्यक्त गर्न चाहन्छु र हामीले आज यो जुन काठमाडौँ नगरसभामा उपमेयरज्यूले पेस गर्नुभएको 78-79 बजेट आर्थिक विधेयक विनियोजन विधेयक सबै सर्वसम्मतले पास भएको घोषणा गर्दै सबैलाई धन्यवाद दिँदै आजको बैठक समाप्त भएको घोषणा गर्दछु। नमस्कार।